भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अब 9% मात्र बाँकी रहेको छ। 31 दिसम्बर 2014 काम सुरु भएको विमानस्थलको भौतिक प्रगति 91% मात्र पुगेको छ। आयोजना प्रमुख इन्जिनियर अधिकारीका अनुसार अब उपकरण जडानसहित 9% काम गर्न बाँकी रहेको छ। अन्य काम भने सकिएका छन्। अधिकारीका अनुसार अहिले रनवे लाइट जडानको काम अन्तिम चरणमा पुगेको छ भने टर्मिनल भवनमा एयर कन्डिसन तथा अन्य उपकरण जडान सम्बन्धी काम थमाधम भइरहेको छ। निर्माणका क्रममा ICB-1 र ICB-2 गरी छुट्याएर ठेक्का लगाइएको छ, जसमा ICB-1 अन्तर्गत अधिकांश उपकरण जडानका काम भइरहेका छन्। त्यसै गरी ICB-2 अन्तर्गतका कामहरू भने जडान भइरहेका छन्। फिनिसिङ बाहेक अर्का ठूला कामहरू धावन मार्ग वरिपरि पेरिमिटर सडक निर्माण गर्न पनि बाँकी रहेको छ। बाँकी उपकरण र विशिष्ट दक्ष प्राविधिहरू आउने क्रममा रहेको जनाइएको छ। लकडाउनका कारण हाल अन्तर्राष्ट्रिय उडान बन्द हुँदा उपकरण र प्राविधिक आउन ढिलाइ भएको हो। सरकारले अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेपछि ती प्राविधिक आउने र उपकरण ल्याएर जडान हुने काम हुनेछ। राष्ट्रिय गौरवका आयोजनामध्ये गौतम बुद्ध विमानस्थल निर्माणको काम लकडाउनमा समेत जारी भएको थियो। चिनिया कम्पनीले सन् 2014 डिसेम्बर 31 6,22,51,20,227 रुपियाँमा ग्लोबल टेन्डर मार्फत विमानस्थल निर्माणको ठेक्का लिएर काम गरेको थियो। हामीले केही निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ। हामीले हामीसँग उपलब्ध स्रोत र साधनको उपयोग गर्दै र केही निर्माणजन्य सामग्रीहरू स्थानीय मार्केटबाट ल्याएर हामीले आयोजनाको काम अगाडि बढाएको अवस्था हो। र अहिले पछिल्लो पटक हामीलाई मुख्यतया जुन तेस्रो मुलुकबाट आयात गर्नुपर्ने जुन निर्माण सामग्रीहरू र जुन उपकरणहरू जुन हामीले धावन मार्गको लाइट जडान गर्ने लाइट र कन्भेयर बेल्ट जुन हामी टर्मिनल भवनमा जडान गर्छौँ त्यो उपकरणहरू हाम्रो आउन नसकेको अवस्था छ। र त्यो उपकरण आइसकेपछि पनि दक्ष जनशक्तिहरू आवत जावतमा यो लकडाउनको कारणले गर्दा प्रभाव परेको अवस्था पक्कै हो। अहिले पछिल्लो समयमा हाम्रा कामहरू भनेको टर्मिनल भवनका फिनिसिङका कामहरू धावन मार्ग पुरानो र नयाँ धावन मार्गमा गर्नुपर्ने विद्युतीय कामहरू त्यस्तै गरेर जुन टर्मिनल भवनको नजिकतिर जमिन सम्याउने मिलाउने कामहरू र तारबार तथा नाला बनाउने कामहरू हामीले अहिले अगाडि बढाइरहेछौँ। निर्माण कार्य सुस्त गतिमा भए पनि बढिरहेछ, काम रोकिएको अवस्था चाहिँ छैन। हामीले हाम्रो तरिकाले स्थानीय निकायहरूसँग समन्वय गरेर केन्द्र मन्त्रालय सबैतिर चाहिँ समन्वय गरेर निर्माण कार्य अगाडि बढाइरहेको अहिले अवस्था छ। अहिले समग्रमा भन्दा 90% भौतिक प्रगति छ र अहिले अब भनौँ न अहिलेको अवस्थामा जुन निर्माणको कामलाई सम्पन्न गर्नको लागि कम्तीमा पनि यो लकडाउन खुल्नुपर्ने र अन्तर्राष्ट्रिय उडानहरू सुचारु भएको अवस्थामा मात्रै हामीले यति नै समयमा आयोजनाको कामहरू अगाडि बढाउन सकिन्छ भन्ने अवस्था हुनसक्छ। विमानस्थल विस्तार आयोजनाका अनुसार बन्दाबन्दीको अवस्थामा विमानस्थल निर्माणमा करिब 3% भौतिक प्रगति थपिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि जारी गरेको लकडाउनमा धेरै क्षेत्रको काम रोकिन पुग्यो। 4 महिना लामो लकडाउनका कारण अधिकांश निर्माण कार्य रोकिए पनि निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको काम भने जारी नै रहेको थियो। अहिले विमानस्थल निर्माणमा 29 जना चिनियासहित 300 भन्दा बढी कामदारले काम गरिरहेका छन्। त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि यसै आर्थिक वर्षमा सम्पन्न हुने प्राधिकरणले जनाएको छ।